को दुर्व्यसन मुक्त धरान बनाने अभियान सचेतना को अभियान सँगै हामी डेंगू नियन्त्रण र डेंगू निर्मूलीकरण अभियान उन्मूलन अभियान लाई दुईटैलाई हामीले जोडेर अगाडि बढिरहेका छौँ। वास्तवमा आज हामी धरानलाई सामाजिक क्षेत्रबाट हेर्दाखेरि हाम्रो चाहिँ नि धरान आज चाहिँ नि लागु औषध दुर्व्यसनले चाहिँ आक्रान्त सहरको रूपमा परिचय बनाउन गइरहेको छ। त्यो परिचयलाई मेट्नको निम्ति त्यो परिचय बन्न नदिनका निम्ति तपाईँ हामी धरानवासी सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू एकताबद्ध भएर लागु औषध दुर्व्यसन विरुद्ध हामी चाहिँ नि लाग्नुपर्छ। त्यसको सचेतना र त्यसका बेफाइदाका बारेमा चाहिँ व्यापक रूपमा लैजानुपर्छ भन्ने एउटा यो अभियानको मकसद पनि हो र यसको चाहिँ नि साङ्केतिक अर्थ त्यही हुन्छ जस्तो लाग्छ। र त्यो अभियानमा हामी निरन्तर लागिरहेका छौँ। हाम्रा बरगत बुत्ताले भ्याएसम्म हामीले चाहिँ कलम चलाउनेहरूले कलम, मुख चलाउनेले मुख, अरे जे जे चलाउनु छ त्यही चलाएर यसको यो चाहिँ नि दुर्व्यसन मुक्त धरान बनाउने अभियानलाई साकार बनाउने तिराबाट हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसका निम्ति चाहिँ नि यो अभियान यसो हेर्दाखेरि अभियान मान्छेलाई सामान्य लाग्छ, कोहीले हल्ला गर्छन् यो चाहिँ के गरेको भनेर भन्ने गर्छन्। पहिलो कुरो चाहिँ नि सचेतना, पहिलो कुरो चेतनामा चाहिँ नि एउटा चाहिँ नि विद्रोह, पहिलो चेतनामा चाहिँ नि एउटा चाहिँ नि उचाइ पुगेन भने हामीले राम्रा राम्रा कुरा सुनाएर पनि राम्रा कुरा भनेर पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि त्यो उचाइ बढाउनको निम्ति सचेतना बढाउन गर्न सचेत बनाउनका निम्ति हामीले अभियानहरू चलाउँदै गर्नुपर्छ, बढाउँदै गर्नुपर्छ। लागु औषध दिवसले चाहिँ नि परिवारहरूलाई कसरी विखण्डन गरेको छ, समाजलाई कसरी विखण्डन गरेको छ, समाज परिवार साथै व्यक्तिको चाहिँ नि जिन्दगीलाई कसरी विग्रहमा डुबाएर चाहिँ नि समाप्त पारेको छ, त्यो सबै कुरालाई हामी चाहिँ कम्तीमा जानकारी गराउँदै दुर्व्यसनले कसैलाई फाइदा गर्दैन, परिवार समाज राष्ट्र कसैलाई फाइदा गर्दैन भन्ने कुराको चाहिँ नि सन्देश प्रवाह गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। र यो अभियानलाई निरन्तर अगाडि बढिरहेका छौँ। र आज फेरि अर्को चाहिँ धरानको चाहिँ नि बर्खामा हरेक बर्खाहरूमा चाहिँ आइराख्ने एउटा चाहिँ नि महामारी जस्तो एउटा रूढी जस्तो चाहिँ नि डेङ्गुको सङ्क्रमण छ। त्यो सङ्क्रमणलाई पनि चाहिँ नि हामीले एउटा सचेतना हामीले फैलाउनु पर्ने, त्यसमा पनि हामीले केही जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। हुँदा सामान्य छ, सबै कुरालाई सबै मान्छेलाई थाहा छ, डेङ्गु मतलब मच्छर चाहिँ नि पैदा गर्ने पानीबाटै हो, त्यो पानीमा कीटाणु हुन्छ भन्ने कुरा हामीले जान्दा जान्दै पनि कस्तो देखिन्छ भन्दाखेरि त्यो हामी पानी चलाउने जुन हाम्रो संस्कारलाई हामीले नबदलेको कारणले गर्दाखेरि 7-8 दिनसम्म एकै ठाउँ पानी राखिराख्दाखेरि त्यो पानीबाट चाहिँ डेङ्गुको चाहिँ कीटाणुबाट एउटा डेङ्गु सङ्क्रमण गर्ने एउटा चाहिँ मच्छर उत्पादन हुने गरेको छ। त्यसलाई निर्मूल गर्नको त्यहाँ तपाईँ हामी सब एकताबद्ध भएर लाग्यौँ भने घर घरबाट लाग्यौँ, जनजनबाट लाग्यौँ, हाम्रो पानी चलाउने संस्कारलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने डेङ्गु उन्मूलन हुन्छ, निर्मूल हुन्छ भन्ने मलाई विश्वास छ। र त्यो अभियान हामी आज पनि अब नगर प्रमुखजीकै नेतृत्वमा यो टिम, हाम्रो स्वास्थ्यको टिम, धरानका स्वतन्त्र समाज, नागरिक समाज, हाम्रो चाहिँ यो धरान सचेत ग्रुप, धरान सत्र, वडा समिति, पत्रकार साथीहरू, यहाँ सर्वरेवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै हामी आज लागिरहेका छौँ, लाग्नेछौँ भन्ने कुरा राख्दै र यो कार्यक्रममा सरिकन भएका आम महानुभावहरूमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ पनि यसै गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।